नमस्ते, आजको विषयवस्तु एकदमै भिन्न रहनेछ। वेद र पुराणमा के अन्तर छ भन्ने कुरा आज हामी यहाँ चर्चा गर्नेछौँ। हिन्दू धर्ममा सबैभन्दा ठुला धर्मग्रन्थ वेद र पुराण हुन्, तर ती बिचमा डिफ्रेन्सहरू के छ भन्ने कुराको हामीले सायद यो कुरा सबैलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि यो भिडियो आज हामी यहाँ पस्काइदिएछौँ। वेद र पुराणमा अन्तर के छ भन्ने कुरामा, हाम्रो देशमा वेद र पुराण सुरुदेखि नै एकअर्कासँगको परिपूरक र एकअर्कासँग सम्बन्धित रहेका छन्, र त्यही पनि धेरै जसोलाई यो भेद थाहा छैन। वेद र पुराण बिचको एउटा भेद, अन्तर, डिफ्रेन्स भन्ने कुरा क्लियरली थाहा छैन। हामी कुरा गर्नेछौँ, अघि बढौँ। वेद न केवल हाम्रो नेपालको लागि अपितु सम्पूर्ण संसारको लागि सबैभन्दा प्राचीन ग्रन्थ हुन् र संसारकै सबैभन्दा पुरानो दस्तावेज भन्न सक्छौँ हामीले। वेदको लेख को विषयमा त वैज्ञानिकहरूले पनि यसलाई सही ठहर गरेका छन्। भनिन्छ कि वेदहरूबाट नै अन्य धर्महरूको उत्पत्ति भएको अथवा उनीहरूको सृजना भएको कल्पना गर्न सकिन्छ, यस्तो हाम्रो विश्वास छ। अब यसमा मैले किन ठोकुवा गर्न सकेन भन्दाखेरि, यस्तो दस्तावेज, यस्तो जस्तो प्रमाण मैले मेरो हातमा परिसकेको छैन। मैले भन्न सकुँला तर प्रमाण प्रस्तुत नगर्न सकुँला, त्यसले गर्दाखेरि यस्तो विश्वास गरिन्छ। र मानिसहरूले आफ्नो भाषा, जुन आफ्नो आफ्नो भाषाको रूपमा आफ्नो आफ्नो ढङ्गले यसलाई, जुन वेदहरूलाई आफ्नो ज्ञानको रूपमा उनीहरूले आफ्नो लाइफमा लिएका छन्, त्यो बेग्लै कुरा हो। तर वेद शब्दको उत्पत्ति संस्कृतको वेद शब्दबाट भएको भन्ने अनुमान छ, जसको अर्थ ज्ञान हो। वेद शब्दको उत्पत्ति संस्कृतको वेद शब्दबाट भएको हो र जसको अर्थ ज्ञान हो। त्यसकारण वेदहरूको ज्ञान, वेदहरूलाई ज्ञानको भण्डार अथवा ग्रन्थ भनिएको हो। विधा भनेपछि विधान आदि शब्दको उत्पत्ति यहीँबाट भएको हो। वेदहरूलाई श्रुति पनि भनिन्छ, किनकि यो ज्ञानद्वारा ऋषि मुनिहरूले हामीलाई सुनाउँदै आएको भन्ने कुरा पनि यो भेटिन्छ। त्यस कालमा, जुन कालमा वेद लेखिएका थिए, त्योभन्दा अझ अगाडि कुरा गर्दाखेरि, जुन समयमा वेदहरू लिखित रूपमा थिएनन्, त्यस कारणले गर्दाखेरि यसलाई स्मृतिको रूपमा रहिराख्नका लागि अथवा याद राखिरहनका लागि यसलाई स्मृति र बुद्धिको आधारमा लेखिएकोलाई ग्रन्थ भनिएको हो। वास्तवमा त वेदलाई केही हजार वर्ष अगाडि नै हामीले मान्छौँ कि उत्पत्ति भएको हो, तर असल वेदहरूलाई 1,97,00,000,000 वर्षभन्दा पनि पुरानो मानिन्छ, किनकि त्यही वेदहरू, त्यही आधारमा संसारको सृष्टि भएको भनिन्छ। मान्दाखेरि त हामीले केही वर्ष अगाडि उत्पत्ति भएको मान्छौँ, तर वास्तवमा त यो वेदहरू त 1,97,00,000,000 वर्षदेखि भन्दा पनि पुराना रहेछन्। वर्तमान अवस्थामा, अहिलेको समयमा वेदहरूलाई हामीले जहिले पनि चार नामले चिन्छौँ, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। यो हामी चार नामबाट जान्छौँ, हामी जान्छौँ कि यी चारवटा वेदको पनि उपवेद छन्, जस्तै आयुर्वेद, गन्धर्ववेद, त्यसो धनुर्वेद, स्थाप्यवेद, यो भनेको उपवेद भए। तर भनिन्छ कि यो सबभन्दा पहिले त वेद मात्रै थिए,
संसारमा। जब द्वापर युगको समाप्ति हुन थाल्यो अथवा समाप्तितिर थियो, त्योभन्दा अलिकति पहिले वेदको संख्या एउटा मात्रै थियो। पछि यसलाई सम्झाउने बुझाउने आधारमा सजिलो र सरल बनाउनका लागि वेदहरूलाई चार भागमा विभाजित गरियो। जस्तै ऋग्वेदलाई हामी धर्मको लागि हामी सजिलो होस् भनेर हामी त्यसरी त्यसलाई लेखेका रहेछौँ। यजुर्वेदलाई मोक्षको लागि, सामवेदलाई कामको लागि, अर्थवेदलाई अर्थको लागि, यसरी हामीले चारवटा भाग बाँड्यौँ। भन कि अब यसलाई यस्तो क्लियर आयो कि द्वापर युगभन्दा जस अलिकति अगाडि, समाप्तिभन्दा अगाडि, द्वापर युग जब समाप्ति हुन थालेको थियो त्योभन्दा अलि अगाडि हामीले वेद एउटै रहेछ, तर एउटै वेदबाट हामीले चारवटा वेद बनाएको रहेछौँ भन्ने कुरा बुझियो नि। जस ऋग्वेद धर्मको लागि, यजुर्वेद मोक्षको लागि, सामवेद कामको लागि, अर्थवेद अर्थको लागि, हो यहाँसम्म हामी क्लियर छौँ। यो द्वापर युगको कुरासम्म हामी यहाँसम्म आयौँ। अब यही तरिकालाई फरक फरक भागमा वेदहरूलाई भाग लगाइयो भने अथवा यसो डिफ्रेन्ट यसलाई छुट्याइयो भने, यसै आधारमा धर्मशास्त्र, मोक्षशास्त्र, कामशास्त्र र अर्थशास्त्र पनि लेखिए। यो कुरा पनि एकदम उदाहरणीय कुरा छ। फेरि वेदमा यता वेदहरूमा मनुष्यका जीवनसँग सम्बन्धित हरेक कुराहरू उल्लेख छन्। यसको लागि म उदाहरण दिन्छु। वेदमा जस्तै आयुर्वेद भयो, खगोल, भूगोल, ब्रह्माण्ड, ज्योतिष, रसायन, गणित, धार्मिक, भौतिक, प्राकृतिक, इतिहास, विधि विधान आदि इत्यादि सबैको आफ्नो एउटा विषय छ के, अनि विषय अन्तर्गत उनीहरूले सबै जानकारी त्यो भित्र दिएका छन्। अब यस्तो पनि मानिन्छ कि फेरि अग्नि, वायु र सूर्य देवहरूले, जो तिनवटा अग्नि, वायु र सूर्य देवले तपस्या गरे, तपस्या गरेर उनीहरूले ऋग्वेद, यजुर्वेद र सामवेदको ज्ञान प्राप्त गरे, त्यस कारणले गर्दा यिनी वेदहरूलाई अग्नि, वायु र सूर्यसँग जोडिन्छ। जहिले पनि हामी पढ्दाखेरि, मैले अध्ययन गर्दाखेरि मैले यसरी पाएँ। अब त्यही कुरा गर्ने हो भने अर्थवेद, अर्थवेदको कुरा गर्ने हो भने ऋषि अङ्गिरासँग जोडिएको भन्ने एउटा भनिन्छ, होइन? अब मैले अब थोरै अघि बढाएँ, थोरै अघि बढाउँदा मैले के देखेँ भन्दाखेरि ऋग्वेद, ऋग्वेदमा यो सबैभन्दा पहिलो र प्राचीन वेद भनिन्छ, जसमा 10 अध्याय, 1028 सूत्र छन् र 11,000 भन्दा अलिकति बढी जति मन्त्र छन्। यसमा देवताहरूलाई आह्वान कसरी गरिन्छ, उनीहरू सबैको मन्त्र उच्चारण यसमा छ, साथै चिकित्सा, भौगोलिक स्मृति, देवताहरूको प्रार्थना, होइन? अनि देवलोकमा देवताहरूको स्थिति भन्ने कुरा र उनको वर्ण भन्ने कुरा त्यहाँ पाएको छ, हामीले भेटाउँछौँ। त्यसपछि कुरा आयो यजुर्वेद। यजुर्वेदको दुई भाग छन्, शुक्ल र कृष्ण। यो वेदमा यज्ञको वास्तविक प्रक्रिया के हो, मन्त्र के हो, त्यसको उल्लेखहरू यहाँ दिएको छ यजुर्वेदमा। त्यसै गरी सामवेद। अब सामवेदको विषयमा अलिकति कुरा गर्दाखेरि, यसमा यो ऋग्वेदको जति पनि रचनाहरू छन् त्यो सबैलाई गीतको रूपमा राखिएको छ यहाँ। यसमा लगभग सबै मन्त्र ऋग्वेदबाटै लिएका छन्, मैले यस्तो बुझेको है। यसमा जुन अग्नि सविता र देवताहरूलाई को देवताहरूको विषयमा केही उल्लेखहरू पनि यसमा गरेको मजाले हामी पाउँछौँ, पढ्न सक्छौँ सामवेदमा। त्यसै गरी अर्थवेद, अर्थवेदमा कुरा गर्ने भने प्राकृतिक औषधिहरूको कुरामा जडीबुटी, आयुर्वेद, रहस्यमय विद्याहरू के छन्, त्यो सबैको विषयमा यहाँ मजाले लेखिएको छ। यहाँसम्म हामी वेदमा कुरा क्लियर भयौँ, वेदको कुरामा हामी यहाँसम्म प्रष्ट भयौँ। अब कुरा गरौँ पुराण। अब पुराणको विषयमा कुरा गर्दाखेरि पुराणको संख्या, यिनी पुराणहरूको संख्या लगभग मिलाएर 18 छन् टोटल, है? टोटल 18 संख्या छन्। अब यस्तो पनि मान्यता छ कि वेदहरूको
वेदहरूलाई लिखित रूपमा लेखिसकेपछि सबै श्लोकहरू जति पनि श्लोकहरू त्यहाँ छन् लगभग लगभग भनौँ कि 100 करोड बराबरको हाराहारीको श्लोकहरू थिए त्यो सबै लेखिसक्दा पनि 100 करोड जतिको श्लोकहरू लेख्न बाँकी रहे बुझ्नुहोस् है फेरि पुराणहरूको सङ्ख्या कुल मिलाएर 18 वटा अब यसमा पनि मान्यता के भयो भन्दाखेरि सबै कुरा लेखिसकेपछि लगभग लगभग श्लोकहरूको सङ्ख्या 100 करोड श्लोकहरू लेख्न बाँकी रहे ती सबै श्लोकहरूलाई फेरि के भयो वेदव्यास ऋषि वेदव्यासले त्यसलाई सङ्कलन गरे अनि जसमध्येमा ती सबै सङ्कलन गरेका जति पनि श्लोकहरू छन् त्यसैबाट 18 वटा पुराण लेखिए अब यहाँसम्म बुझियो होइन यसके यसको तुरन्तै पछि लगभग 18 उपपुराण पनि लेखिए फेरि जस 18 पुराण त हामीले पढिरहेछौँ अथवा पढेकै छौँ तर 18 वटा उपपुराण पनि लेखिए फेरि अब यसमा पनि यो लेखिसक्दा बाँकी रहेका श्लोकहरूलाई फेरि 28 वटा उपपुराणमा पनि लेखिए फेरि उपपुराणमा जस मानुहोस् न 18 वटा उपपुराण पनि लेखिए त्यसपछि त्यसमा पनि बाँकी रहेका फेरि कुरालाई 28 वटा उपपुराण अरू पनि लेखिए फेरि अब यसमा हामीले यसरी भन्न सक्छौँ कि मुख्य 18 पुराण भए 6 पुराण 18 वटा पुराणहरूमध्येमा 18 वटा पुराणमा 6 पुराण ब्रह्माका भए 6 पुराण विष्णुका भए र 6 पुराण महेश्वरलाई समर्पित गरेर लेखिएका छन् अब फेरि कुरा गर्ने हो भने भगवान् विष्णुलाई समर्पित गरिएका 6 पुराण के हुन् त जस्तै विष्णु पुराण नारद पुराण वामन पुराण मत्स्य पुराण गरुड पुराण श्रीमद् भागवत पुराण यो 6 वटा पुराण भए त्यसै गरी ब्रह्माजीलाई समर्पित गरिएका पुराण 6 वटा के हुन् त ब्रह्म पुराण भविष्य पुराण अग्नि पुराण ब्रह्मवैरत्य पुराण ब्रह्माण्ड पुराण पद्म पुराण त्यसपछि महेश्वरलाई यानि शिवलाई समर्पित गरिएका पुराण शिव पुराण लिङ्ग पुराण कुर्म पुराण मार्कण्डे पुराण स्कन्द पुराण वराह पुराण यिनी भए शिवलाई समर्पित गरिएका पुराण जो कि 18 पुराणमा यसरी समर्पित गरिएका छन् अब वेद र पुराणको बिचमा डिफरेन्स के त भन्ने कुरा आयो अब हामीले वेद पनि बुझ्यौँ पुराण पनि बुझ्यौँ तर दुवैको बिचमा अन्तर के त अब यसको बारेमा कुरा गर्दाखेरि मैले अघि पनि बताइसकेको थिएँ कि वेदहरूको मानव जीवनसँग सम्बन्धित हरेक कुराको वर्णन हामीले त्यहाँ पाउँछौँ अनि वेदहरूमा श्लोकहरूको माध्यमबाट नियमहरू बताएका छन् जो कि हाम्रो हरेक जीवनमा कार्य व्यवस्थित गर्ने कुरामा अथवा त्यसलाई व्यवस्थापन गर्ने कुरामा त्यसलाई प्रयोग गर्नको लागि बनाइएका हुन् तर के भइदियो भन्दा कलियुगमा मनुष्यले वेदहरूलाई सम्झ्ने बुझ्ने कुरामा एकदम गाह्रो भयो कठिन कुरा भयो प्रत्येक तथ्यको पछाडि एउटा के धारणा छ के मन्तव्य छ यो बुझ्न एकदम मुस्किल भइदियो हाम्रो लागि यसकारण पुराणहरूलाई अथवा पुराणहरूमा वेदहरूको नियम यानि कि पुराणहरूमा जब लेखिए 18 पुराण पुराणहरूमा वेदहरूको नियमलाई कहानीको यानि कथाको माध्यमबाट सम्झाउने प्रयास गरिएको हो अब यसरी सर्टकट बुझ्न सकिन्छ है फेरि यो कुरा कलियुगभन्दा अगाडिसम्म ठिक थियो तर कलियुगमा के भइदियो भन्दा मनुष्यले बुझ्न कठिन एकदम गाह्रो भयो उसको लागि त्यसकारण उसले त प्रत्येक तथ्यको पछाडि धारणा के हो मन्तव्य के हो भन्ने कुरा त लजिक त उसले खोज्ने भयो नि त्यसकारण त्यो नबुझिने भयो त्यसकारणले गर्दाखेरि पुराणहरूमा लेखिएका नियमहरूलाई कथाको माध्यमबाट सम्झाउने प्रयास पुरानो भएको वेदहरूका नियमहरूलाई कथा पनि फेरि कथा र इतिहासको माध्यमबाट यसलाई हामीले बुझ्न एकदम सजिलो हुन्छ नि फेरि हामीलाई त्यसकारण त्यो भयो हामीलाई कुन तरिकाले जीवनमा कुन तरिकाले कुन दिशामा हामी अग्रसर हुनुपर्छ हाम्रो कुन बाटोमा हामी हिँड्नुपर्छ भन्ने कुरा त्यो बाटो देखाउने काम पुराणले गर्यो तर कथाको माध्यमबाट जबकि वेदहरूमा कथा हुँदैन खालि श्लोक मात्रै हुन्छ अथवा श्लोकहरूको नियम मात्रै हुन्छ भनौँ अब
यो पनि कुरा छ, फेरि सबै वेद जति पनि वेदहरू छन् र पुराणहरू एउटै तत्त्वको बारेमा उनीहरूले बताइरहेका छन्, त्यो हो परब्रह्म परमात्मा स्वरूप, परब्रह्म परमात्मा स्वरूप एउटै कुरा छ। त्यस कारणले गर्दा तपाईँ यो धर्म ग्रन्थहरूको लजिकमा तपाईँले यसलाई फरक फरक ढङ्गले फरक फरक वेमा तपाईँ यसलाई बुझ्न प्रयास नगर्नुहोस्। एउटै हो, निचोड एउटै हो, परब्रह्म परमात्मा स्वरूप जसको लागि नियम श्लोकहरूको माध्यमबाट हामीले वेदमा पढ्यौँ, तर त्यही श्लोक र त्यही नियमहरूलाई फेरि कथाको माध्यमबाट पुरानो पढ्दैछौँ भने दुवैको बिचमा अन्तर यसरी हामीले बुझ्न सक्छौँ। आजको लागि यति नै, फेरि पनि हामी नयाँ टपिक नयाँ विषयवस्तु लिएर आउनेछौँ। धन्यवाद।